तनहुँ जिल्लाको छाप्दी बाराही गाउँमा छाप्दी बाराहीको प्रसिद्ध मन्दिर छ। छाप्दी खोलाको शिरमा रहेको यो मन्दिर स्थलमा एउटा कुण्ड पनि छ। यस कुण्डमा माछाका रूपमा सत्यवतीको जन्म भएको जनविश्वास छ। छाप्दी बाराही र तनहुँको ढोर बाराही दिदी बहिनी मानिन्छन्। यहाँको कुण्डका माछा मरेमा पुजारीले तिनको सद्गत हिन्दू परम्परा अनुसार कोरामा बसेर गर्नुपर्ने नियम पनि रहेको छ। तनहुँ ब्यास नगरपालिका स्थित प्रसिद्ध धार्मिक स्थल छाप्दी बाराही मन्दिरमा पूजा अर्चनाका लागि भक्तजनको भीड़ पनि लाग्ने गर्छ। देवीसँग भाकल गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास रहँदै आएको छ। छाप्दी बाराही मन्दिर दमौली बजारबाट करिब 7 किलोमिटर पूर्व दिशामा पर्छ। ब्यास ऋषिकी आमा छाप्दी बाराही पश्चिमा अञ्चलकै प्रमुख तीर्थ स्थलको रूपमा पर्छ। छाप्दी बाराही र सँगै रहेको कुण्डमा पूजा गर्न आउने दर्शनार्थीको संख्या अहिले निकै बढेको छ। साउन महिना, औंसी र एकादशीमा बन्द रहने यस मन्दिरमा फागुनदेखि जेठसम्म भक्तजनको बढी घुइचो लाग्ने गर्छ। वेदव्यासकी आमा मत्स्य कन्याले छाप्दी देवीको रूप धारण गरी यस स्थानमा उत्पत्ति भएकोले पूजा हुँदै आएको मन्दिरमा रहेको शिलालेखमा पनि उल्लेख गरिएको छ। विक्रम सम्मत 1800 जेठ महिनादेखि छाप्दीमा पूजा शुरू हुन लागेको हो। स्थानीय जहरसिंह आले मगरको गाईकोटमा बास माग्न गएकी बालिका रूपधारी देवीको निर्देशन अनुसार पूजा हुन लागेको पनि बताइन्छ। छाप्दी मन्दिरमा पूजा हुँदा मनोकांक्षा पूरा हुने गरेको भक्तजनको विश्वास रहिआएको छ। मन्दिरमा पूजाका साथै मन्दिरमा रहेका कुण्ड र खोलामा रहेका आकर्षक माछाले पनि दर्शनार्थीलाई आकर्षित गर्ने गरेको छ। विक्रम सम्मत 1931 सालमा श्रीपाद सुरेन्द्र वीर विक्रम शाहज्यूको नाममा लाल मोहर बक्स भएको थियो। हालसम्म श्री जहरसिंह आले मगरको सन्तानले पूजा गरी आइरहेको छ। यिनी देवीको महिमा हाल अधिराज्यभर प्रचार प्रसार भइरहेको छ। भक्तहरूको विश्वास रहेको छ देवीले आफूले चिताएको मनोकामना पूरा गरिदिनुहुन्छ भन्ने। हालसम्म यस क्षेत्रमा बनेको मन्दिर पारी मूल मन्दिरकै भेटीबाट बनेको पनि बताइन्छ। यस मन्दिर बिहान 7 बजे खुल्छ। सरसफाईपछि 8 बजेदेखि दिउँसो 3:30 बजेसम्म खुल्ला रहन्छ। 3:30 बजेपछि मात्र पुजारीले खाना खान्छन्। साउन महिनाभरि औंसी र एकादशीमा पूजा हुँदैन, मन्दिर बन्द रहन्छ। छाप्दी बाराही र सँगै रहेको कुण्डमा पूजा गर्न आउने दर्शनार्थीको संख्या अहिले निकै बढेको छ।
तनहुँको सदरमुकाम दमौली स्थित नेपालकै पुरातात्विक र धार्मिक महत्व बोकेको व्यास गुफा आन्तरिक पर्यटकका लागि गन्तव्य बन्दै गएको छ। सेती नदी र मादी नदीको संगम स्थलमा रहेको व्यास गुफालाई धार्मिक हिसाबले पवित्र तीर्थस्थलको रूपमा समेत चिनिन्छ। व्यास ऋषिले तपस्या गरेको स्थान तथा दुई नदीको संगम स्थल भएकाले पनि धार्मिक आस्था राख्ने आन्तरिक पर्यटक यो स्थानमा पुग्ने गरेका छन्। पछिल्लो समय सो गुफा हेर्नका लागि काठमाडौँ, पोखरा, चितवन लगायत छिमेकी जिल्लाबाट पनि पर्यटकको भीड लाग्ने गरेको छ। धार्मिक मात्र नभई व्यास गुफा पर्यटकीय हिसाबले पनि मनोरम रहेको छ। महर्षि ऋषिले 18 पुराण र वेद सोही गुफामा बसेर लेखेको भन्ने इतिहासमा उल्लेख भएको गुफामा रहेका व्यक्तिहरूले बताउँछन्। व्यास मन्दिरको गुफाको दर्शनका लागि दैनिक सयौं भक्तजनहरू मन्दिरमा आउने गरेको पाइन्छ। मन्दिरमा घुम्न आउने गरीब तथा जोसुकैलाई पनि निशुल्क आवास तथा खानाको व्यवस्था पनि रहेको छ। हरिबोधनी एकादशीको दिनमा सो स्थानमा भक्तजनको ठूलो मेला लाग्ने गर्छ। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। यस्य निश्वासितं वेद यो वेदेभ्यो अखिलं जगत् निर्ममे तमहं वन्दे विद्यातीर्थं महेश्वरं। यो अखिल यो ब्रह्माण्ड विश्व यसैको यसैलाई व्यास पनि भन्छ। पुरै यो कति फराकिलो छ, जति फराकिलो छ कति छ कति छ, यो पुरैको परिधिलाई व्यास भन्छ। अनि यो परिधि निर्माण गरिसकेपछि यसले निश्वासित लिएर जसले यो सृष्टि गर्यो, कल्पना गर्यो, उसैको श्वासबाट फेरि वेदको पनि कल्पना, वेद आयो। यी सबै चिजलाई नियमको लागि, आचारको लागि वेद सृजना गर्नुभयो। त्यो वेदको नियम नीति सूर्यलाई पनि लाग्यो, तिमीले यसरी घुमिरहनु पर्छ, अलिकति पनि ठाम छोड्न पाउँदैन, वेदको नीति। चन्द्रमालाई लाग्यो, पृथ्वीलाई लाग्यो, सबलाई नीति बनाइदिनु र जन्मने मर्ने पनि नीति बनाइदिनु। कस्तो कस्तो कर्म गर्दछन्, कस्तो कस्तो वासनाभित्र लिन्छन्, त्यो वासना अनुसारको सृष्टि हुन पाउने त्यस्तो नीति पनि वेदमा धारण गर्नु। त्यस कारणले वेद यो सृष्टिको Yeah।